दांग जिला उद्योग वाणिज्य संघ को सभा हाल में भेटिएका यी युवावर्ग उद्यमी बन्न यहाँ उपस्थित भएका हुन्। सभा हाल में राखिएको यो गोलाकार टेबल इनै जोशीला युवाहरूले भरिएको छ। उनीहरूमा केही गरौं गरौं भन्ने जोश र जागर दुवै छ, तर उनीहरूमा के गर्ने, कसरी गर्ने अनि पूँजी कहाँबाट कसरी जुटाउने भन्ने कुराको भने केही ज्ञान छैन। दाङ घोराई छ मसिनाका यी 40 वर्षीय अञ्जन कुमार पौडेल यी युवाहरूलाई उद्यमी बन्नका लागि प्रेरित गरिरहेका छन्। होइन अथवा खोला तरिरहेको मान्छे भयो भने त्यसले सजिलै बोडिन्छ। उनी आफ्नो अनुभव सुनाउँदैछन् अनि सहभागीहरू अनुभव सुन्दैछन्। त्यही युवाहरूको माझमा बसेर हामीले पनि अञ्जनले आफ्नो जीवनमा ल्याएको परिवर्तनको कथा सुन्यौँ। सुन्दै जाँदा लाग्यो अञ्जनले पाएको सफलताको कथा केही गर्न चाहने युवाहरूलाई सुनाउनै पर्ने अनि देखाउनै पर्ने खालको रहेछ। म जस्ता बेरोजगार त्यतिखेरको अवस्थामा युवाहरूको 1-1 हजार मिलाएर हामी 25 हजारबाट सुरु गऱ्यौँ भनेपछि मैले सुरु गरेको मेरो आफ्नो तर्फबाट हेर्दाखेरि मेरो त 1 हजार नै हो। आजभन्दा 1 वर्ष अगाडि अञ्जनले पनि यही टेबलमा बसेर यसै गरी तालिम लिएका थिए। तालिमको देखिने उपलब्धि भनेको यो एग्रोभेट पसल हो। कुनै पनि व्यवसायको एउटा व्यावसायिक योजना बनाएर त्यसको सालाखाला 1 वर्षको नाफा घाटासम्मको हिसाब निकाल्न सक्ने भए र कति पुँजी लगानी गर्यो भने र कति खर्च छुट्याइदियो भने कति नाफा हुन सक्दो रहेछ भन्ने किसिमको एउटा पहिला नै भनौँ न पूर्व आकलन गर्न सकिने अवस्था आएपछि यो व्यवसायमा म छिर्दा गाह्रो छैन, गर्न सकिन्छ भन्ने आँट पलाएको हो। जर्मन सरकारको तर्फबाट जिआइजेडको समावेशी आर्थिक विकास कार्यक्रम इन्क्लुडले मध्य तथा सुदूरपश्चिमका 5 जिल्लाहरूमा उद्यमशीलता विकास, चुनिएका मूल्य श्रृङ्खलाको विकास र व्यावसायिक वातावरणका लागि सार्वजनिक निजी संवादका विविध आयामहरूमा कार्य गर्दै आएको छ। यसै इन्क्लुडको सहयोगमा जिल्ला उद्योग वाणिज्य सङ्घ दाङले प्रदान गरेको 25 दिनको उद्यमी विकास प्रशिक्षक प्रशिक्षण तालिममा उनले म को हुँ, उद्यम के हो र उद्यमशीलता के हो भन्ने जस्ता कुराहरू थाहा पाए। त्यही तालिमले अझै केही गर्नुपर्छ भन्ने जागरुकपन उनीमा थपियो। त्यहाँ एउटा कुरो के सिकायो भनेपछि आफैलाई चिन्नुपर्ने, म के कुन अवस्थामा रहेछु, मैले के गरिराखेको रहेछु भन्ने कुरो एउटा त्यहाँबाट पुरै मेरो भावनाहरू त्यहाँबाट चेन्ज भयो। त्यसले गर्दाखेरि साँच्चीकै म यो हुँ भने त मैले यो गर्नुपर्छ भन्ने भित्रबाट आवाज बुलन्द भएर आउन सुरु गरेँ। तालिम लगत्तै अञ्जनले व्यावसायिक योजना बनाए। उनले व्यावसायिक योजनामा पशुपालन, पोल्ट्री फार्म तथा तरकारी खेती जस्ता क्षेत्रहरू छनौट गरे। यसै क्षेत्रमा 6 महिनासम्म अध्ययन पनि गरे। उनलाई देश आयातमा निर्भर रहेको कारण यस क्षेत्रमा केही गर्न सकिन्छ भन्ने पनि लाग्यो। आफूसँग पर्याप्त पुँजी नभएपछि उनले 2 जना सहकर्मी समेत खोजे। यसैमा काम गर्ने निश्चय गरी 20 लाख रुपियाँको लगानीमा गएको असार महिनादेखि एग्रोभेट पोल्ट्री तथा पशुको होलसेल तथा रिटेल पसल सञ्चालन गरे। नेपाल आयातमा यति धेरै जर्जर भइसकेको छ कि चाहे त्यो गेडागुडीका आइटमहरू हुन्, चाहे तरकारी होस्, चाहे मासु होस्, चाहे दुध जन्य पदार्थ होस्, जुनसुकै चिज पनि विदेशबाट आयात भइरहेको अवस्थामा हामी भन्ने बेलामा नाक फुलाएर भन्छौँ हाम्रो देश कृषि प्रधान देश हो र 80% व्यक्तिहरू कृषिमा आधारित छौँ भन्छौँ, र तर पनि हामी सम्पूर्ण चिजहरू आयात गरेर खान लायौँ भने भोलि बानाको अवस्था के होला देशको। र साँच्चीकै त्यसलाई हेर्दाखेरि हाम्रो देशको सम्भावना पनि कृषि र पशुपालन भएको हुँदा यो क्षेत्रलाई अलिकति हामीले
आफ्नो क्षेत्रबाट पहलकदमी लिन सक्यौँ भने यो क्षेत्रमा त्यो व्यवसाय गर्ने व्यक्तिलाई पनि फाइदा भयो र देशलाई पनि फाइदा भयो। सबै मिलेर साथ साथ लागू गरौँ ल, यस्तो छ गरेर एउटा प्लान, यस्तो खालि रिटर्न आउँछ भन्छु ल ठिक छ, मैले पुरै टाइम दिन नसके पनि म पार्ट टाइम दिन्छु ल सुरु गर्नुहोस् तपाईँको नेतृत्वमा सुरु होस् यो व्यवसाय भन्नुभएर हामी टेन्टिभली 20 लाखलाई टार्गेट बनाएर यो व्यवसायमा हामी छिरेको। एग्रोभेटका विषयमा आफूलाई प्राविधिक ज्ञानको कमी भएको उनलाई महसुस भएको छ, यस कुराले काम गर्न असहज पनि बनाएको छ, तर पनि उनले मासिक 3 लाख रुपियाँसम्मको व्यापार गरिरहेका छन्, साथै वार्षिक 1 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य लिएका छन्। हामी न्यूनतम पनि 1 करोड र म्याक्सिमम 2 करोड जति टर्नओभर गर्न सक्छौँ यो वर्ष भनेर भनेका छौँ र आगामी वर्षहरूमा यसको टर्नओभरको मात्रा हामी बढाउँदै लग्ने बनाएका छौँ। हालै उनले 9 लाख रुपियाँ थप लगानी गरेर पशु पक्षीलाई खुवाउने दानाको कारोबार सुरु गरेका छन्। आगामी 1 वर्षभित्र फ्रेस मिट सप र फलफुल तरकारी तथा माछा मासु भण्डारणको लागि कोल्ड स्टोर खोल्ने तथा पसल विस्तार गरेर कृषिका लागि आवश्यक हरेक सामग्री राख्ने उनको योजना छ। किसानले कमाएपछि हामीले कमाउने भन्ने मान्यता लिएर हामीले किसानहरूको अहिले सबभन्दा ठुलो समस्या भनेको उनले उत्पादन गरेका चिजहरूमा कहिलेकाहीँ मार्केटमा एकदमै ओभरफ्लो हुने गर्छ, ओभरफ्लो भएको अवस्थालाई पनि समेट्नको लागि एउटा कोल्ड स्टोर जो हाम्रो दाङ जिल्लामा अझ भन्नुहोस् न राप्ती अञ्चलमै छैन नभएको अवस्थामा दाङ जिल्लामा एकदमै आवश्यकता महसुस गरेका छौँ। अहिले उनी आफू मात्रै उद्यमी बनेका छैनन्, आफू जस्तै केही उद्यमशीलता गर्न चाहनेहरूलाई ज्ञान र सिप बाँड्ने काम पनि गरिरहेका छन्। बेरोजगारलाई स्वरोजगार बनाउन उनी प्रशिक्षकको भूमिकामा देखा परेका छन्। जर्मन सरकारको तर्फबाट जिआइजेडको समावेशी आर्थिक विकास कार्यक्रम इन्क्लुडको सहयोगमा व्यवसाय सुरुवात सेवा केन्द्र दाङले अञ्जन जस्तै 23 जनालाई उद्यमी विकास प्रशिक्षक प्रशिक्षण तालिम दिएको छ भने 29 जनालाई व्यावसायिक योजना प्रशिक्षक प्रशिक्षण तालिम दिएको छ। त्यस्तै केन्द्रले 156 जनालाई उद्यमी विकास तालिम प्रदान गरेको छ, जसमा प्राय सबै उद्यमी तथा प्रशिक्षकको भूमिकामा काम गरिरहेको केन्द्रले जनाएको छ। हामीहरूले इन्टरप्रेनरसिप डेभलपमेन्टको टिओटी दिँदा बित्तिकै ती व्यक्तिहरू समेत बिजनेसमा इन्भल्भ हुनुभएको छ, अर्थात् उहाँहरू प्रोफेसनल बन्नलाई ट्रेनरको रूपमा अगाडि आइसक्नु भएको छ। अनि त्यसै गरी हामीहरूको सामान्य एउटा मेन्टोरिङ सर्भिसेस अर्थात् एडभाइजरी सर्भिसबाट पनि बिजनेस स्टार्टअप गरेको उदाहरणहरू छ। स्थानीय स्तरमा दक्ष जनशक्तिको चरम अभाव तथा बौद्धिक पलायनले देशमा आवश्यक जनशक्तिको कमी महसुस भइरहेको परिवेशमा क्षमता अभिवृद्धिको कार्यक्रम मार्फत अञ्जन जस्ता युवालाई प्रेरित गर्ने काम समावेशी आर्थिक विकास कार्यक्रमले गरिरहेको छ।